दशमीन ये हमी फेरी लाइव में जोड़ ये हमी दुर्घटना स्थल देखि 3 किलोमीटर घुमाने भन्दा कई पर तल किरागारी भन्ने ठाव में चाहे हमी आइपुगेका छौं र हमी दृश्य में देखाई रहेका छौं। यतिखेर जुन शस्त्र को टोली ने जुन भारतीय को जुन प्राविधिक टोली खोजी गरेको लागि आउनु भएको थियो उहाँहरूसँगै खोजी गर्दै यो ठाउँमा आइराख्दाखेरि त्यस्तो कुनै पनि उपलब्धि नभएको यो क्षेत्र आइराख्दाखेरि उहाँहरूले केही पनि नभेटिएको जुन प्रविधिको प्रयोग गरिएको छ। हेलो हजुर हामी देखिरहेका छौँ दर्शकबिन अहिले एपिएफ को टोली को मोटर बोर्ड जहाँ चाहिँ भारतीय टोलीहरू आएर चाहिँ त्यो बोर्डमा चाहिँ जुन डिभाइसहरू राखिएको थियो उक्त डिभाइसले पनि यो क्षेत्र समाइ राख्दाखेरि केही पनि नभेटिएको अवस्था छ र हामी यो ठाउँमा आइराख्दाखेरि उहाँहरू चाहिँ यो बोर्ड चाहिँ अहिले निकाल्दै हुनुहुन्छ। कारण किनभने जुन यो पानीको बहाव यति धेरै छ कि उहाँहरू यो ठाउँमा खोजी कार्य गर्न त्यति सहज मानिराख्नु भएको छैन र जुन ऱ्यापिड हामी यहाँ देखिरहेका छौँ त्यो ऱ्यापिडमा चाहिँ त्यो डिभाइसहरू प्रयोग गर्न गाह्रो हुने र बोटिङ गरेर जान पनि निकै कठिन हुने भएको कारणले अहिले बोट चाहिँ निकाल्ने तयारी गरिरहेको निकाल्दै गरेको दृश्य हामी देखाइरहेका छौँ। यो बोट यहाँबाट निकालेर सडक माध्यम हुँदै रोडको बाटो प्रयोग गरेर जहाँ चाहिँ अलि सहज तरिकाको जुन बोट चलाउन सक्ने जुन सतह त्रिशुली नदी छ उक्त ठाउँमा यो बोट पुर्याएर फेरि त्यो ठाउँबाट चाहिँ खोजी कार्य गरिनेछ। अब हामी देखाइरहेका छौँ म जुन बोटमा प्रयोग गरेको मटर जुन इन्जिन छ त्यो निकाल्दै गरेको दृश्य हामी तपाईँहरूलाई ताजा रूपमा एक्सक्लुसिभ भिजुअल तपाईँहरूलाई देखाइरहेका छौँ। जुन घटनास्थलदेखि उहाँहरू यो ठाउँमा आउनुभएको थियो त्यो ठाउँसम्म आइराख्दाखेरि कुनै पनि उपलब्धि अहिलेसम्म भएको छैन र यो ठाउँबाट अगाडि बढ्न सक्ने अवस्था नभएपछि उहाँहरू यसरी बोट निकाल्दै हुनुहुन्छ। यसले पनि यो प्रविधिले प्रयोग गर्दाखेरि पनि केही उपलब्धि यो क्षेत्रसम्म नभएको छ भएको छैन र उहाँहरू अहिले अगाडि बढ्दै हुनुहुन्छ र एपिएफको टिमसँग उहाँहरू यतिखेर छलफलमा रहनु भएको छ र हामी नजिकै गएर उहाँहरूको कन्भर्सेसन लिन खोज्दाखेरि हामीलाई नजिकै नबस्न र केही गोप्य कुराहरू हुन सक्ने भनेर चाहिँ हामीलाई त्यहाँबाट धपाइएको छ र हामी टाढाबाट चाहिँ यसरी दृश्य देखाइरहेका छौँ। भारतीय टोली एनडिआरएफको टिम उहाँहरू ब्रिफिङमा लाग्नुभएको छ हामीलाई नजिक आउन दिइराख्नु भएको छैन हामी टाढैबाट छौँ देखाइरहेका छौँ तपाईँहरूलाई एनडिआरएफको 8 जना टिम चाहिँ यतिखेर खोजी कार्यमा सहभागी हुनुभएको छ। ल अहिले फोटो सेसन चलिरहेको छ जसले ल फोटो सेसन सकिसकेपछि उहाँहरू आउनुभएको छ। त्यतिखेर पानी पर्न सुरु भएको छ पानीको छिटा आउन थालेको छ र खोजी कार्यलाई यस्तै पक्कै पनि फेरि थप समस्या हुनसक्छ र मोटर बोटको इन्जिन मोटर चाहिँ निकाल्दै गएको दृश्य हामी देखाइरहेका छौँ। ओहो लड्यो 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 अहिले माथिबाट लड्यो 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 ल बाबु एक दुईवटा फोटोहरू यसो मेरोसँग अनि उनीहरूको पनि फोटो मात्रै फोटो फोटो
र यतिखेर मदरबोर्ड लादै गरेको दृश्य हामी देखाइरहेका छौँ। र यो बालुवा यस्तो छ जसले गर्दाखेरि माथि बोक्नलाई यति गरुङ्गो छ, गाह्रो भइरहेको छ। मटरबोर्ड धेरै निकाल्दै हुनुहुन्छ, निकै समस्या भइरहेको छ यो लैजानको लागि। यतिखेर मटरबोर्ड झिकिरहेको दृश्य हामी देखाइरहेका छौँ। निकै गरुङ्गो इन्जिन रहेको छ र केही बेर चलाएको हुँदा तातो पनि भएको कारणले गर्दाखेरि सहज रूपले चाहिँ लैजान सकिरहेको छैन, निकै कठिन भइरहेको छ। र थप शस्त्रको टोलीहरू आइरहेका छन्। यतिखेर बोट रहेको दृश्य हामी देखाइरहेका छौँ। अब यो चाहिँ जाने यतिकै कि लान्छ यो पनि? यो दुईवटा बोट चाहिँ त्रिशली नदीमै बोटिङ गर्दै जाने र जुन मोटर बोट भएको जुन डुङ्गा छ त्यो चाहिँ गाडीमा राखेर लान सकिने लाने भनेर चाहिँ जानकारी पाएका छौँ। यतिखेर मोटर बोटको मोटर निकालिएको छ र यो जुन त्रिशुलीको बहाव जुन यो देखिरहेका छौँ यो निकै जोखिम हुने भएको कारणले गर्दाखेरि भारतीय प्राविधिक जुन टोली छ उहाँहरू यो बाटो जान नसकिने भएपछि उहाँहरू यो ठाउँमा निस्किनु भएको छ र उहाँहरू गाडीको बाटो प्रयोग गरेर चाहिँ उहाँहरू अलि जहाँ चाहिँ समतल छ पानीको जुन ऱ्यापिड भनिन्छ ऱ्यापिड नभएको ठाउँहरूमा चाहिँ खोजी गरिने भनेर उहाँले बताउनु भएको छ र हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर खोजी कार्य रोकिएको छ, अहिले सम्पूर्ण जुन टिममा खोजीको लागि खटिनु भएको थियो यतिखेर यो डुङ्गा रोकिएको छ र यो 3 किलोमिटरसम्म उहाँहरूले जुन मेटल डिटेक्टर डिभाइस जुन सोनार क्यामेरा सहितको छ त्यसको प्रयोग गर्दाखेरि पनि केही भेटिएको छैन भनेपछि उहाँहरू पनि जुन भारतबाट आएको टिमले पनि जुन दुर्घटनास्थलदेखि हामी यहाँ रहिरहेको स्थानसम्म त्यस्तो कुनै पनि डिभाइसको प्रयोग गर्दाखेरि पनि केही त्यस्तो वस्तुहरू यो ठाउँमा नरहेको उहाँहरू निश्चित हुनुभएको छ र यो ठाउँबाट उहाँहरू टोली अगाडि बढ्ने तयारी गरिराख्नु भएको छ। एनडिआरएफको टिम जो आउनुभएको थियो खोजी कार्य गर्नको लागि उहाँहरू यसरी बसिराख्नु भएको छ। उहाँहरू छलफलमा रहनुभएको छ। यतिखेर पानी पर्न सुरु भएको छ, पानी परिरहेको छ। हामी अहिले हामी सिमलतालभन्दा पर 3 किलोमिटर नानगाडतर्फ छौँ। यतिखेर यहाँ पानी परिरहेको छ। भेटिने आश गरेर नै यतिखेर खोजी कार्य भइरहेको छ। अरुण राजवंशीले लेख्नुभएको छ घुम्न आएको जस्तो छ भनेर, त्यस्तो पक्कै होइन, उहाँहरू खोज्नको लागि उहाँदेखि आउनुभएको छ एनडिआरएफको टिम खोजिराख्नु भएको छ। उहाँहरू सल्लाह गरिराख्नु भएको छ। उहाँहरूको अब केही निश्चय भइसकेपछि फेरि
अगाडि बढ्दै हुनुहुन्छ एपीएफ को टिम। उहाँहरू कसरी खोज्ने भन्ने सल्लाह गर्दै गरेको दृश्य पनि हामी देखाइरहेका छौँ। एउटा हेलो दिदी, हेलो किलो कहाँ छ र? तिनीहरूले केही चलाए कि? ल ल अब हेर्दैछ भन्दै न, हेर्दैछ भन्दै म आउँछु अब। ल खाना खाइस्? ल ल त्रिशुली नदीमा यसरी मुढाहरू बगाइरहेको दृश्य हामी देखाइरहेका छौँ। निकै बढेको छ त्रिशुली नदीको बहाव। यो जुन ऱ्यापिड यहाँ देखेपछि उहाँहरू यो बाटो जान नसकिने भनेर बोट चाहिँ यहाँ रोकिएको छ। र यो ऱ्यापिड कटिसकेपछि जहाँ यस्तो किसिमको समतल त्रिशुली नदीको भाग जहाँ छ उहाँहरू त्यो ठाउँमा गएर खोज्ने भनिएको छ। यो निकै जोखिम हुने गर्दछ। अर्को हाम्रो सुजन भाइले कता हो हामीलाई पनि देखाउनु भनेर भनिरहेको छ, कता हुनुहुन्छ? हाम्रो सञ्चारकर्मी साथीहरू यहाँ हुनुहुन्छ। यो क्वालिटी राम्रो नभएकोले र उहाँहरू फर्किनु भएको दृश्य हामी देखाइरहेका छौँ। दाउरा खोज्नको लागि यसरी बस्नुभएको छ यो ठाउँमा। घुमाउने त्यस्तो ठाउँ हो, बगाएका चिजहरू यो ठाउँमा घुमाइराख्ने भएको कारणले गर्दाखेरि पनि यो ठाउँलाई घुमाउने भनिएको हो। हामी देख्न सक्छौँ यहाँनिर बगाएर ल्याएको दाउराहरू टिप्नको लागि यसरी विभिन्न व्यक्तिहरू चाहिँ यहाँ बसेको हामी देख्न सक्छौँ। अहिले पानी पर्न थालेको छ। उहाँहरू बिच जुन कन्भर्सेसन भएको थियो एपिएफको टिम र एनडिआरएफको टिम बिचको जुन खोजी कार्यमा केही उपलब्धि नभइसकेपछि उहाँहरू बिच जुन भएको कुराकानीमा चाहिँ हामी नजिकै पुग्दा हामीलाई त्यहाँ जान दिएको थिएन। उहाँहरूको गोप्य कुरा भनेर हामीलाई त्यहाँ चाहिँ बस्न दिएका थिएन, अलिक टाढा जानुहोस् भनेर हामी चाहिँ यता टाढाबाट चाहिँ खिचिरहेका थियौँ। र अहिले इक्विलीहरू एनडिआरएफको टिमहरू अहिलेतिर माथि सडकमा पुगिसकेका छन्, तल नदीबाट अहिले मोटर बोट पनि माथि लैजाने क्रममा हुनुहुन्छ एपिएफका टिमहरू। अन्य साथीहरू एपिएफका टिमहरू यी क्षेत्रमा हुनुहुन्छ र बोट पनि निकालेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर घडीमा 11:30 बजेको अवस्था छ र खोजी कार्यमा अहिलेसम्म आज 10औँ दिनसम्म पनि कुनै उपलब्धि हुन सकेको छैन। जुन प्रविधिको प्रयोग गरिएको भनिएको छ त्यसले त्रिशुलीमा कुनै फलामजन्य वस्तुहरू कतै छ भने त्यसले त्यो डिभाइसले चाहिँ
भेटाउने भएको हुँदा त्यसले यो क्षेत्रसम्म आउँदा कुनै पनि त्यस्तो चिज भेटिएन नभेटिएको भनेर हामीलाई जानकारी गराइएको थियो. अनि अहिले यो बोट मोटर लगिसकेको छ भने बोट पनि गाडीमा राखेर चाहिँ जुन ऱ्यापिड नभएको ठाउँमा उहाँहरूले यो बोट फेरि कृष्ण नदीमा लानुहुनेछ. अनि देखाइरहेका छौँ यसरी निकै गाह्रो भइरहेको दृश्य हामी देखाइरहेका छौँ. त्यहाँ इन्जिन लगेको छ, इन्जिन लानलाई तयारी गरिरहेको छ भने यतापट्टि बोट लानको लागि तयारी भइरहेको छ. बाटो निकै भिरालो छ. आज जुन आशाले जुन प्रविधिको प्रयोग गरेर यो ठाउँमा चाहिँ भेट्न सकिने जुन आकलन गरिएको थियो, जाउँ भाइ. अब हामी माथि निस्कँदैछौँ दर्शकबिन. यो ठाउँमा यताबाट छ बाटो, जाउँ. ऊ तिनीहरू हिँडिरहेको छ. पुरै गाह्रो छ है यस्तो बाटो. अन्त हावा निकालेर चाहिँ लानु खोज्दैछ उहाँहरूले. ल जाउँ हामी निस्क्यौँ. तपाईँ हिँड्नुहोस्. जुन खोजी कार्यको लागि प्रयोग गरिएको बोट छ यो यसरी हावा निकालिएको छ. खोजी कार्य यतिखेर रोकिएको छ. जस्तो कि जुन उपलब्धि गरिने भनेर भनिएको थियो त्यो उपलब्धि यो ठाउँ 3 किलोमिटर समय त आइराख्दाखेरि यहाँसम्म त्यस्तो कुनै उपलब्धि भने भएको छैन. र यसपछि यो जुन ऱ्यापिड छ, यो खोला त्रिशुली नदीको यो जुन बहाव हामी देखिरहेका छौँ, यहाँबाट चाहिँ खोजी कार्य गर्न नसकिने जोखिम बढी हुने भएकोले उहाँहरूले चाहिँ यो ठाउँ कटाएर चाहिँ फेरि पुनः त्रिशुली नदीमा चाहिँ खोजी कार्यको लागि जाने भनेर भनिएको छ. हामी अगाडि बढ्दैछौँ. जुन डुङ्गा र बोट मोटर बोट सडक मार्ग हुँदै समतल अथवा ऱ्यापिड कम भएको ठाउँमा उहाँहरूले खोजी गर्नको लागि भन्नुभएको थियो. अहिले मोटर बोट माथि लैजाँदै हुनुहुन्छ र हालसम्म बिहानदेखि खोजी कार्य गरे पनि अहिलेसम्म त्यस्तो कुनै उपलब्धि भने हुन सकेको छैन. र यसरी इन्जिन माथि लैजाँदै हुनुहुन्छ एपिएफको टिम साथीहरू. बोटको यसरी हावा निकाल्दैछ भने इन्जिन अलिक तलै बस्छ भाइ. निकै साँगुरो बाटो र धेरै गरुङ्गो इन्जिन भएको कारण गरुङ्गोसँगै फेरि त्यो केही बेर तातेको कारणले गर्दाखेरि त्यहाँ समाउन पनि निकै कठिन भएको दृश्य हामी देखाइरहेका छौँ. सहस्त्र प्रहरीका साथीहरू निकै कष्ट गरिरहेको दृश्य हामी देखाइरहेका छौँ. आज 10औँ दिन हो. उहाँहरू यसरी नै निरन्तर यो हराएको बस र यात्रु खोज्नको लागि
खटिराख्नु भएको छ। ए लड्नु होला है बिस्तारै। माथिबाट डोरी बाँधेर तान्न सकिँदैन, कोहीले तान्ने कोहीले धकाल्ने। ठाडै छ गाडीको इन्जिन होइन, यो चाहिँ मोटर बोर्ड जुन प्रयोग गरिएको थियो नि, ती मोटर बोर्डको इन्जिन चाहिँ अहिले माथि लैजाँदै हुनुहुन्छ। यो बोट यो तल त्रिशुली नदीमा चाहिँ चलाउन निकै जोखिम भएको कारणले गर्दाखेरि यो जोखिम क्षेत्र नघाएर उहाँहरू फेरि खोजी कार्यमा चाहिँ उहाँहरू जुटिने हुनेछ। उहाँहरू यतिखेर यो दुर्घटनास्थल सिमलतालदेखि 3 किलोमिटर नारायणघाटतर्फ उहाँहरूले खोजी कार्य गरिसक्नु भएको छ। यो ठाउँमा आउँदासम्म कुनै पनि त्यस्तो चिज नभेटिएपछि उहाँहरू खोजी कार्यलाई स्थगन यतिखेर गरिएको छ। र अगाडि मलाई चाहिँ हेल्प गरिदिनुहोस् यार प्लिज, हाम्रो साथी पनि एपिएफको टिमलाई सहयोग गर्न जाँदै हुनुहुन्छ। एनडिआरएफ टिम माथि पुगिसक्नु भयो, हामी देखाइरहेका छौँ। हाम्रो तल केही भेटिएन, जुन यो छैन, जुन यो पानीको ऱ्यापिड छ नि, त्यो ऱ्यापिडमा चाहिँ यो मोटर बोट चलाउन निकै कठिन हुने चाहिँ हाम्रो जुन टिमले आएको, जुन इन्डियाबाट आएको प्राविधिक टिमले त्यो जानकारी दिएपछि, अनि यो जुन तलपट्टि जुन ऱ्यापिड छ, यो ऱ्यापिड निरन्तर रूपमा हामीभन्दा बढी तपाईँ यहीँ हुनुहुन्छ, किनकि स्थायी बासिन्दा पनि रहनुभयो। के छ अब यो भारतीय टोली यहाँ आइसकेपछि केही परिणाम आउने अपेक्षा राख्न सक्छौँ? उहाँहरूले जुन प्रविधिको प्रयोग गर्नुभएको छ, यस्तै पक्कै पनि जुन मेटल पनि डिटेक्ट गर्ने भएको कारणले गर्दाखेरि त्यो प्रविधिको प्रयोग गरिसकेपछि केही भेटिने एउटा आश चाहिँ जागेको छ। र जुन यो पानीको बहाव निकै बढेको कारणले गर्दाखेरि यो ठाउँमा यो अवस्थाबाट गर्नु परेको छ काम, यो अवस्थामा गर्नु परेको छ। र यो बोट यो ऱ्यापिड जुन छ यसमा चाहिँ चलाउन नसकिने भनेर जुन भारतीय प्राविधिकले भनिसकेपछि अहिले यो ठाउँ छलेर यो कटाएर फेरि खोजी कार्यलाई निरन्तरता दिने जानकारी चाहिँ हामीले पाएका छौँ। हजुर यहाँबाट कटाएर जुन तलपट्टिको जुन छ नि धन्दै 1 किलोमिटर जतिको ऱ्यापिड त्यो कटिसकेपछि उहाँहरू फेरि त्रिशुली नदीमा चाहिँ यो मोटर राखेर उहाँहरूको प्राविधिक टोलीसहित चाहिँ खोजी कार्यमा चाहिँ अगाडि बढ्नुहुनेछ। निरन्तर रूपमा उहाँहरू लागिरहनु भएको छ, भारतीय टोली सहित यो हाम्रो विज्ञ टोली, हाम्रो नेपाली सेनाको विज्ञ टोली निकै कष्ट, निकै दुःख गरेर चाहिँ उहाँहरू यसरी बोट मोटर बोट मोटर चाहिँ लिएर माथि जाँदै हुनुहुन्छ, लड्दै त्यो भिर पाखाबाट आज इक्विपमेन्टहरू निकाल्दै हुनुहुन्छ, अर्को ठाउँबाट फेरि यस्तै ठाउँबाट हाल्नु पर्ने अवस्था छ, धेरै गाह्रो अवस्थाबाट। हामी निरन्तर तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाइरहेका छौँ र विभिन्न सञ्चारकर्मी साथीहरू आउनुभएको छ। जोखिम छ, होइन त्यो बोट चाहिँ लिएर जानुहुन्छ, यो मोटर बोट मात्रै आउने हो, राफ्टिङ त त्योबाट जानुहुन्छ। त्रिशुली गहिरो कति छ भन्ने यतिकै आकलन गर्न सकिँदैन। जुन हाम्रो नेपाली सुरक्षाकर्मी साथीहरू जुन खोजी कार्यमा लाग्नु भएको थियो, उहाँहरूले जुन त्यो बाँस डुबाउँदाखेरि पनि त्यो तल सतह
मा पुग्न सकिरहेको थिएन यसर्थ पनि हामी भन्न सक्छौँ निकै गहिराई छ यसको कुनै मापन हुन सकेको छैन. हेलो सर, के छ हालखबर? ठिक छ सर. अनि कता हो त, देखि भेटै छैन? ए ल आउँछौँ, अबसँगै हिँड्नुपर्छ. छैन ऊ त राफ्टिङ डोली हो. आऊ आऊ, पैसा आऊ न. निकै सकस, निकै जोखिम मोलेर चाहिँ उहाँहरू यसरी बोटलाई माथि लगिरहेको दृश्य हामी देखाइरहेका छौँ. सिमसिम पानी परिरहेको छ, तर पानीभन्दा उहाँहरूको शरीरबाट निस्किएको पसिना हामी देखाइरहेका छौँ. निकै सङ्घर्ष दुःख गरेर चाहिँ उहाँहरू यसरी खोजी कार्यमा लाग्नु भएको छ. बोट अब केही माथि लान सकेको खुन्डामा रोडमा पुर्याउन सकिन्छ यो बोट. निकै दुःख कष्ट गरेर चाहिँ तिमी जोड्नुहोस् न, तिमी जोड्नुहोस् सिमसिम पानी अनि पसिना. उहाँहरू लगभग माथि पुर्याउन सफल हुनुभएको छ. निकै सङ्घर्ष दुःख कष्ट गरेर उहाँहरूले जुन मेसिन निकै गह्रुङ्गो छ त्यो मेसिनलाई उहाँहरूले माथि ल्याउन सफल हुनुभएको छ. एपिएफको टिमले यो मेसिन त्यही हो जहाँ जुन चाहिँ बोर्डमा राखेर खोजी कार्यको लागि उहाँहरूले प्रयोग गर्नुभएको थियो. निकै गह्रुङ्गो छ. कति वेट होला सर यसको? कति? दुई क्विन्टलभन्दा बढी वेटको यो सामान उहाँहरूले यस्तो भिरालो जुन चाहिँ हिँड्न पनि नसकिने सानो गोरेटो बाटोमा उहाँहरूले बोकेर चाहिँ यसरी ल्याउनु भएको छ. जुन त्रिशुली नदी छ उहाँहरू 3 किलोमिटरसम्म उहाँहरू खोजी कार्य कुरा गर्नु. हिन्दी आउँदैन भन्नु नि, यो टोली प्रमुख थियो सर. दादा जिसिपी कुनाल तिवारी नेपाली हुनुहुन्छ भने बोल्दैन, लिडरसँग बोल्नुपर्छ. अघि नै म कुरा गरेको थिएँ रेकर्ड चाहिँ नगर्नु भनेर. अफलाइनमा चाहिँ हुन्छ त्यो रेकर्ड गर्नु पाइँदैन सर. नमस्कार, थोड़ा बात कर सकते हैं आप लोग मीडिया में? तिवारी सर, मेरा बॉस इधर बैठे हुए हैं, जाके बात कीजिएगा. आप लोग भी इसमें शामिल था सर्च करने के लिए, कुछ मिला इधर कोई? वो सारा बॉस आपको. ओके, थैंक यू. वहाँ और बोलना खोजी रख्नु भएको छ, जाउँ जाउँ. र हामी उहाँको जुन टिम लिडर रहनु भएको छ हामी अगाडि बढ्दैछौँ. हिन्दीमै बोल्नुहुन्छ उहाँहरू, मसँग कुरा गरे अघि अफलाइन रेकर्डमा नबोल्ने र क्यामरा लुकाउनु लाएर अनि बल्ल बोलेछ बोलेछ लेट्सको लेट्सको. उहाँहरू केही प्रतिक्रिया दिइराख्नु भएको छ. हामी यतिखेर सञ्चारकर्मीलाई चाहिँ टाइम दिइराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ. एनडिआरएफको टिम जो चाहिँ यहाँसम्म खोजी कार्य गर्दाखेरि के उपलब्धि भयो अथवा कतिको चाहिँ सहज छ यो प्रविधिको प्रयोग गरेर ठाउँमा खोजी कार्य गर्न भनेर जुन सञ्चारकर्मी साथीहरू जसलाई चाहिँ क्यामरा खिच्न दिएको छैन अफ लाइनमा चाहिँ मतलब रेकर्ड नगरिकन चाहिँ उहाँहरू कुराकानी गरिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ. हामी टाढैबाट खिचिरहेका छौँ. उहाँहरू यतिखेर कन्भर्सेसन गर्दै हुनुहुन्छ, जानकारी गराउँदै हुनुहुन्छ कि यो ठाउँमा खोजी कार्य गर्दाखेरि के भेटियो अथवा खोज्ने सम्भावना भेटिने सम्भावना कतिको छ भनेर कुराकानी गर्दै हुनुहुन्छ. यतिखेर भारतबाट खोजी कार्यका लागि ल्याएको सामग्रीहरू हामी देखाइरहेका छौँ.
ब्रिथिङ एयर कम्प्रेसर मेसिन भनिएको छ। विभिन्न उपकरणहरू उहाँहरूले नयाँ मेसिनहरू ल्याउनु भएको छ भनेर हामी देख्न सक्छौँ। जस्तै उहाँहरू तिन चारवटा सवारीका साधनहरूमा उहाँहरू आउनुभएको छ। एनडिआरएफको टिम र हामी यतिखेर तलबाट माथि आइसकेका छौँ। एनडिआरएफको टिम 8 सदस्यीय टोलीहरू जुन प्राविधिक र गोताखोर टोली रहेका छन् उहाँहरू यो सर्च अभियानपछि उहाँहरू तल खोज्न अलिकति जोखिम भएपछि उहाँहरू माथि आउनुभएको छ र पत्रकार साथीहरूसँग कुराकानीपछि अहिले साथीहरू फर्किनु भएको दृश्य हामी देखाइरहेका छौँ। तपाईँहरूको पनि कुनै प्रश्न जिज्ञासा यदि केही छ भने कमेन्ट बक्समा राखेर हामीलाई सोध्न सक्नुहुन्छ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र यसपछि खोजी कार्य केही अगाडि पुगेर चाहिँ उहाँहरू खोजी कार्य गर्नुहुनेछ। हामी देखाइरहेका छौँ अहिले हाम्रो एसपी साहबसँग चाहिँ एनडिआरएफको टिम लिडर कन्भर्सेसन गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। एनडिआरएफ टिम यस्तो टिम हो जुन चाहिँ विभिन्न निकायहरूबाट चाहिँ बनेको एउटा सङ्गठन हो जसको काम यस्तै विपदमा परेकाहरूलाई चाहिँ उद्धार गर्ने खोजी काम गर्ने चाहिँ गरिन्छ गरिने गर्दै आएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ। यसमा सेना पनि हुनसक्छ, पब्लिक हुनसक्छ, विभिन्न व्यक्तिहरू जुन चाहिँ जुन क्षेत्रमा उहाँहरूको चाहिँ क्षमता रहेको छ त्यस्ता व्यक्तिहरूको एउटा समूह यो एनडिआरएफ टिमको समूह यो सङ्गठन त्यस्तो किसिमको हो भनेर हामीले जानकारी पाएका थियौँ। र अहिले आएका टोलीहरू चाहिँ यसरी नदीमा रेस्क्यु गर्ने टिमहरू रहेको भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। जस्तै उहाँहरूको आगो लागिमा पनि उद्धार गर्ने रेस्क्यु गर्ने टिमहरू रहेको, त्यस्तै बाढी पहिरोमा चाहिँ उद्धार गर्ने टिमहरू रहेको, विभिन्न फिल्डमा विभिन्न प्राकृतिक प्रकोपहरूमा चाहिँ उहाँहरूले उद्धार कार्य गर्दै आउनुभएको छ। भारतमा र नेपालमा यसरी पहिलोपटक एनडिआरएफ टिम यसरी खोजी कार्यको लागि आउनुभएको छ उहाँहरूको आफ्नो उपकरणसहित। हामी देख्न सक्छौँ एनडिआरएफ टिमका साथीहरू अहिले एनडिआरएफको टिम अब केही अगाडि जानको लागि निस्कँदै हुनुहुन्छ। हामी देखाइरहेका छौँ 3 किलोमिटरसम्म उहाँहरू आउँदाखेरि कुनै पनि उपलब्धि नभेटेपछि उहाँहरू केही अगाडि यो 3 किलोमिटर अगाडिको दृश्य हामी देखाइरहेका छौँ। उहाँहरू सडक मार्ग हुँदै अगाडि जानुहुनेछ र जहाँ चाहिँ खोजी कार्य गर्न सहज हुने त्रिश्ली नदी छ त्यहाँबाट चाहिँ उहाँले खोजी कार्यलाई निरन्तरता दिनुहुनेछ। उहाँहरूको टिम अगाडि बढ्दै गएको दृश्य अब केही बेरपछि फेरि खोजी कार्यलाई निरन्तरता उहाँहरूले पक्कै दिनुहुनेछ। रोशन श्रेष्ठले सोध्नुभएको छ, प्रश्न गर्नुहोस् भन्नुभएको छ, प्रश्न गर्न मिलिरहेको छैन, हामीलाई दिइरहेको छैन, उहाँसँग हामीसँग कुराकानी गर्न हामीले पाइरहेका छैनौँ, हामीले कोसिस जारी गरेका छौँ तर हामीले चाहिँ कुराकानी गर्नलाई हामीले पाइरहेका छैनौँ। किनकि हामीले केही बेर अगाडि जुन खोजी कार्य हुनुभन्दा अगाडि सिमल तालबाट नै हामीले अफलाइनमा चाहिँ उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ तर उहाँहरूले क्यामेरा रेकर्ड बन्द गर्न लगाएर मात्रै कुराकानी गरेका थिएँ र अहिले यतिखेर सिम प्रोभाइड गरिएको छ उहाँहरूलाई जुन यहाँ यो क्षेत्रमा एनसेलको मात्रै सिम उपलब्ध हुने अहिले उहाँहरूलाई सिम एनसेलको सिम कन्भर्सेसन गर्न सजिलो होस्, कुराकानी गर्न सजिलो होस् भनेर उहाँहरू चाहिँ नेपाल रहने समयसम्म उहाँहरूसँग कन्ट्याक्टमा रहिराख्नको लागि आवश्यक छ र सोही आवश्यकतालाई परिपूर्ति गर्दै
एपिएफको टिमले सिम उपलब्ध गराउनु भएको छ र घडीमा 12 बज्न लागेको अवस्था छ। अब केही बेरपछि हामी फेरि खोजी कार्य गरेको ठाउँ जुन यसभन्दा केही अगाडिबाट चाहिँ जुन खोजी कार्य गर्ने भनेको छ त्यो ठाउँबाट पनि तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ देखाउनेछौँ। र अहिलेलाई भने हामी लाइभबाट छुटौँ कि देखाइराखौँला भन्नुहोस् त तपाईँहरूले खास उपलब्धि केही भएको छैन खोजी कार्य यतिखेर स्थगन छ लाइभमा जोडिराख्नु भन्नुहुन्छ भने हामी जोडि नै राख्नेछौँ नभए हामी छुटिनेछौँ। यतिखेर सुरक्षाकर्मी साथीहरू चाउचाउ खाँदै हुनुहुन्छ खाना खाने टाइम भइसकेको छ र पनि उहाँहरू खटिराख्नु भएको कारणले गर्दाखेरि उहाँहरू यतिखेर भकाउनु भएको छ र चाउचाउ खाइराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। अन्जर सर केमा जानुहुन्छ है गाडीमा अब हाम्रो कहाँबाट सुरु हुने अब हामी सिधै देवघाटमा जाने फ्लो बढी भएर चाहिँ यहाँ अलिक करेन्टले गुमेन्टले काम गरेन भन्ने कुरो भएको देवघाट अलिक फ्ल्याट छ नि त नदी हुन्छ सर के भयो भने यसो छुस्छ है सर म फर्किनु पर्ला जस्तो ला निस्किनु भएको छ उनीहरू आफ्नै गाडी लिएर आउनुभएको थियो खोजी कार्य गर्नको लागि संसार कर्मी साथीहरू रिपोर्टिङ गरिराख्नुभएको छ र दृश्यमा हामी देखाइरहेका छौँ एपिएफको टिमसहित भारतीय जुन विज्ञ टोलीहरू प्राविधिक टोलीहरू विभिन्न उपकरण लिएर आउनुभएको थियो उहाँहरू अब देवघाट निस्कदै हुनुहुन्छ। हस् त हस् त्यसकारणले तपाईँहरू धैर्य रहनुहोस् आज परिवारको आफ्नो मान्छे गुमाउँदा आज नभेटिने हो कि भन्ने भएर कतिले कुश बनाएर आज अन्त्येष्टि गर्नु भएको छ सायद त्यो जस्तो पीडा के हुनसक्छ आफूले जन्माएको आफ्नो सन्तानलाई अन्तिमचोटि देख्न नपाइसकेपछि आज कुश बनाएर अन्त्येष्टि गर्नुपर्दाको पीडामा एउटा घर छ एउटा जन्मदिने बा आमा आफ्ना आफन्तहरू हुनुहुन्छ सायद देश रोएको छ 10-10 दिन हो केही 24-25 वटा सब भेटिने बाहेकले के हुने हो कि भन्ने आशा जगाएको छ यो भन्दै गर्दा हाम्रा सुरक्षाकर्मीले नगर्नु भएको छ भारतबाट चाहिँ नयाँ इन्स्ट्रुमेन्ट भन्दा नि अब यो सोनार क्यामेरा नै हो तर त्यसले चाहिँ मेटल डिटेक्ट गर्ने बडीहरू डिटेक्ट गर्ने भनेर भनिएको छ त्यो खालको उपकरण चाहिँ ल्याएको भनेर हामीले जानकारी पाएका थियौँ र त्यसबाट पनि यो 3 किलोमिटरसम्म कुनै उपलब्धि हुन सकेको छैन अब हामी यहाँ बसेर रिपोर्टिङ गरिराख्नु पनि खासै उपलब्धि रहने छैन र हामी यो ठाउँबाट चाहिँ अब हामी लाइभबाट छुटिनेछौँ उहाँहरू देवघाट पुग्नु नै छ पत्रकार साथीहरू कोही हुनुहुन्छ भने तपाईँहरू देवघाट जान सक्नुहुन्छ र उहाँहरू देवघाटबाट चाहिँ जुन उपकरणको प्रयोग गरेर यहाँ खोजी कार्य भएको थियो उहाँहरूले देवघाट क्षेत्रबाट खोज्दै खोज्दै अगाडि यहाँ दुर्घटना भएस्थलसम्म चाहिँ उहाँहरू आउनुहुनेछ भन्ने जानकारी दिँदै म भने अहिले लाइभबाट छुटिन चाहन्छु र तिनजना हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र आउने दिनहरूमा र फेरि पनि हामी त्यस्तो नयाँ केही अपडेट भयो भने प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ भन्ने बाचाका साथ अहिले म भने म विनोद श्रेष्ठलाई बिदा दिनुहोस् हस्त नमस्ते।